راشتا راشتيتا سبيتا سسكار كوشنغم بغمتي تلفزيون كو نيرباسن مهوسب بشي سمبات ماتمعي لشوغات سا ما كريشنا تمالشنا ملوكا بيبنا بهجما بوجيرا اصنع قديش را قطندي شبع ساتشي مدار هرشنغ سمبات غنيكرما ازا همي ايلام اي بوجيكاسو بيبنا رادنتيك قاتيلي بيبنا نيرباسن شترما افنا افنا اجندا سيد ومدري دي كاسن بشيشكري पछिल्लो समयमा नेपालको राष्ट्रिय राजनीति दुर्विकृत भएको छ अलि गन्जागोल परिस्थितिबाट गुज्रिराखेको छ दलीय उम्मेदवार भन्दा पनि गठबन्धनका उम्मेदवार व्यक्तिगत उम्मेदवारीहरुको संख्या पनि बढिराखेको अवस्था छ इलाम निर्वाचन क्षेत्रमा रहेको कुरा गर्दा हामीले झलनाथ खनाल वाम लोकतान्त्रिक गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका नेता पनि हुनुहुन्छ र झलनाथ खनाल सँगसँगै यो निर्वाचन क्षेत्रमा नेकपा एमाले इलामका अध्यक्ष महेश बस्नेत पनि चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ नेकपा एमाले विभाजित भएको अवस्थामा झलनाथ खनाल विगतमा लामो समयदेखि 48 सालदेखि नेकपा एमालेकै तर्फबाट चुनाव लड्दै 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 आएको तर पछिल्लो समयमा नेकपा एमाले छोडेर नेकपा एस गठन गरेको अनि वाम लोकतान्त्रिक गठबन्धनका नाममा यति बेला चुनावमा घुमिराखेको अवस्थामा एउटा नयाँ शक्तिको खोजी इलाममा भइराखेको भन्ने चर्चाका बीचमा आज हामीले यो संवादमा इलाम निर्वाचन क्षेत्र नम्बर 1 मा राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट उम्मेदवारी दिनुभएका तोयानाथ शर्मा सापकोटालाई आमन्त्रण गरेका छौं विशेष संवादका लागि यहाँलाई स्वागत छ धन्यवाद विशेष त तोयानाथ शर्मा सापकोटाले यत्रो हेभीवेट लिडरहरू भिडिराखेको यो भूमिमा यो मैदानमा झलनाथ खनालको कुरा गरौँ अथवा महेश बस्नेतकै कुरा गरौँ मेयर हुँदै अथवा निर्वाचन क्षेत्र परिवर्तन गर्दै आउनु भएको छ एकातिर पाँच पाँचवटा राजनीतिक पार्टीहरूको गठबन्धन छ तपाईँ उठ्नु भएको छ राष्ट्र राष्ट्रियताका कुरा उठाएर तपाईँको उम्मेदवारी चाहिँ के का लागि हो मेरो उम्मेदवारी एउटा पहिलो कुरो त राष्ट्रिय प्रजातन्त्र पार्टीलाई स्थापित गर्नको लागि पनि हो र केही कमजोर स्थितिमा रहेको यो इलाम जिल्लामा देखिएको र त्यसलाई अभिवृद्धि गर्नलाई संख्यात्मक रूपमा हामीले मत सङ्कलन गर्नु पनि एउटा उद्देश्य हो भने पुराना हाम्रा स्थापित नेता भनिन्छ हेभी वेटका नेता भनिन्छ तर हेभी वेट उहाँहरू कुन हिसाबले हुनुहुन्छ त्यो भन्ने गरिन्छ म त्यसरी लिन्न किनभने उहाँहरूको क्रियाकलाप चाहिँ हेभी हुनुपर्छ त्यो क्रियाकलाप त्यति हेभी भएको यहाँको जनताले महसुस गरेको छैन र यसपटक त्यो हेभी वेट भन्ने जुन एउटा संज्ञा दिएको छ सायद त्यो कमजोर हुन्छ भन्ने मैले महसुस गरेको छु जस्तो हेभी वेट त इलामबाट जित्नुभयो राजनीतिमा स्थापित हुनुभयो केन्द्रमा जानुभयो प्रधानमन्त्री बन्नुभयो पार्टी चलाउनु भयो ल संसदीय राजनीति जोड घटाउमा अब्बल भूमिका खेल्नुभयो समग्रतामा राजनीतिशास्त्र तपाईँ राजनीतिशास्त्रको विद्यार्थी पनि हुन्छ राजनीतिशास्त्रले के बोल्छ तर हामी आम सञ्चार माध्यमको बुझाइमा एकजना हेभी वेट केन्द्रमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने लिडरका रूपमा व्याख्या गरियो त्यो तहको नेतासँग अथवा नेतृत्वसँग राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिस्पर्धीका रूपमा तपाईँलाई उभ्याउनुको कारण पनि होला नि त्यसमा चाहिँ के भने उहाँहरूले केन्द्रमा जानुभयो खेल्नुभयो सत्तामा बस्नुभयो पार्टी चलाउनुभयो त्यो उहाँहरूको पार्टीसँग सम्बन्धित गतिविधि हो र राज्यसँग सम्बन्धित अथवा सत्तासँग सम्बन्धित उहाँहरूको त्यो गतिविधि हो तर एउटा सांसदले वास्तवमा गर्नुपर्ने गतिविधि भनेको उसको क्षेत्रमा हुन्छ भन्ने मलाई लाग्छ र उहाँले क्षेत्रमा कति प्रभाव पार्नु भएको छ भन्ने कुरो म के पनि भन्छु भने हाम्रो भूतपूर्व प्रधानमन्त्रीजीको कुरा गर्दा त उहाँ प्रधानमन्त्री हुनुभयो साँच्चै भन्ने हो भने उहाँ अहिले यसरी घुमेर भोट मागेर गठबन्धनको नाउँमा हिँड्नुपर्ने नै होइन उहाँले त यो क्षेत्रलाई त्यस्तो नेतृत्व दिएको हुनु पर्थ्यो कि उहाँको नाम आइसक्दा नै स्वतः उहाँ विजय हुने परिस्थिति बन्नु पर्थ्यो तर त्यो देखिएको छैन जस्तो तपाईँको प्रतिबद्धता चाहिँ के हो इलामका सन्दर्भमा हुन त यहाँ एक खालको घोषणा पत्र छ तपाईँहरूको प्रदेश सभा सदस्यको उम्मेदवार र तपाईँको बिचमा एउटा यो हात परेको छ हेरियोहरूलाई पटक पटक मौका दिनुहोस् अब हामीलाई सिर्फ एकपटकमै इलामलाई समृद्ध बनाउँछु भन्ने हो कि एकपटकमा चाहिँ हामी स्थापित हुन्छौँ भन्ने हो होइन एकपटकमा हामी स्थापित हुन्छौँ र त्यही पटकमा हामी केही न केही यस क्षेत्रको लागि देखिने खालको प्रभाव पर्ने खालको कामको लागि हामी पहल गर्छौँ के गर्नुहुन्छ तपाईँहरूका प्रतिबद्धताहरू चाहिँ के हो विशेष गरी प्राथमिकता चाहिँ अब यो क्षेत्र भनेको विशेष गरी चियाको राजधानी भनिन्छ
त्यसकारण चिया क्षेत्रमा किसान अत्यन्तै अप्ठ्यारो परिस्थितिमा छन्। चियाको मूल्यको अथवा बजारको निश्चितता छैन। नगरपालिकाले एक खालको बजारको मूल्य कायम गरिदिएको छ। किसानले त्योभन्दा बढीमा बेच्ने परिस्थिति बन्दैन। बीचमा बिचौलियाहरूले त्यसलाई ठिक एउटा दाममा किन्छन्, लगेर उद्योगलाई अर्को मूल्यमा बेचेका हुन्छन्। अनि अर्को परिस्थिति के छ भने उत्पादित जुन चिया तयारी चिया हुन्छ त्यसको बजार भनेको हाम्रो विशेष गरी कलकत्ता हो, र कलकत्ता चिया पुर्याएर त्यहाँ लगेर राखेर त्यहाँका ब्रोकरहरूलाई हामीले चिया बेचिदे भन्नुपर्ने स्थिति हुन्छ, र यहाँको मेरो लागत यति हो भन्ने हिसाबले त्यो हुँदैन, उहाँको भाउमा हामीले बेच्नुपर्ने हुन्छ। यसो गर्दा किसानले उद्योगपतिको पनि भने जस्तो आम्दानी नभएको कारणले त्यसैको आधारमा उहाँहरूले किसानलाई पनि कम मूल्य दिने गर्नुहुन्छ, र मुख्य गरी चियाकै स्थिति चाहिँ यहाँ नाजुक छ। र त्यसदेखि अन्य कुरा पनि के छ भने भारतीय नाकाहरूमा नाकामा केही अप्ठ्यारो परिस्थिति सिर्जना हुने, सीमामा समस्या आउने, अनि वस्तुहरू विदेशी बजारमा अथवा भारतीय बजारमा लगेर बेच्न नसक्ने, अनि त्यति हुने बित्तिकै त्यसको मूल्य कमजोर हुने। उदाहरणको लागि खुर्सानीको कुरा गरौँ, 400 रुपियाँ किलो बिक्ने खुर्सानी जब भारतले नाकामा कडा गरिदिएपछि 100, 150, 90 सम्ममा बेच्नुपर्ने परिस्थिति बनेको छ। यसले पनि किसानलाई मार परेको छ। अरू अदुवा, अलैँची, कुचो यस क्षेत्रका विभिन्न उत्पादित वस्तुहरू छन्, तर सम्पूर्ण ती वस्तुहरूलाई सरकारले कुनै सुविधाजनक हिसाबले न बजारको व्यवस्था गरेको छ, न उत्पादनमा किसानलाई लगानी गरेको छ। ती सबै कमजोर भएको कारणले यी विविध क्षेत्रमा के गर्न सकिन्छ कि भन्ने हिसाबले मैले आफ्नो उम्मेदवारी दिएको हुँ। अब जस्तो तपाईँको अनुभवका कुरा गर्दा अलिकति पृष्ठभूमिमा गएँ, 4 दशक लामो शिक्षण पेसामा आबद्ध हजुर, राजनीतिशास्त्रको विद्यार्थी, नेपाली कङ्ग्रेससँगको लामो आबद्धता पनि, यी सबै कुराहरूलाई थाँती राखेर तपाईँ एउटा परम्परागत शक्तिमा आएर जोडिनु भएको छ, हातमा बोकिराख्नु भएको छ पार्टीको घोषणापत्र। तपाईँको पार्टी भन्छ हिन्दू राष्ट्र चाहियो, तपाईँको पार्टी भन्छ अहिलेको परिवर्तनै गलत छ, संहितै खारेज गर्नु पर्यो, तपाईँको पार्टी भन्छ राजा चाहियो। अब यो डेमोक्रेसीबाट त्यही स्कुलिङबाट हुर्केर आएको तपाईँले यो पार्टीसम्म आउनुको कारण चाहिँ अरू के हुनसक्छन्, जनतालाई कसरी कन्भिन्स गर्नुहुन्छ? पहिलो कुरो त म जुन दिन देशमा बहुदलीय व्यवस्था सुरु भयो म काङ्ग्रेसमै आबद्ध हुँ। शिक्षक पेसामा रहेको कारणले शिक्षक सङ्घमा बसेँ, मेरो त्यसमा लगाव पनि थियो, तर हुँदै जाँदा जब यो राजनीतिमा हिजोसम्म पनि मेरो अवस्था त्यही हो, तर पछि गएर जब दलहरूले स्वार्थको राजनीति बढी गरे, कुर्सीको लागि मात्रै उहाँहरूको सङ्घर्ष भयो, सिद्धान्त अप्चलन भयो, सिद्धान्त छैन, हँसिया हथौडा रुख यस्ता विभिन्न अचम्मै हामीले देख्दा नमिल्ने सिद्धान्तसँग गएर गठबन्धन भयो मात्रै सत्ताको लागि, यसकारण यो कुरो मलाई चित्त बुझेन अनि मैले आफूले पार्टी परिवर्तन गरेकै हो। र यहाँको प्रश्नमा राजसंस्था बोकेर धर्मनिरपेक्षता छोडेर किन त्यसरी आउनुभयो भन्ने प्रश्नमा म के भन्छु भने त्यो राजसंस्था भत्काउने कुरो पनि नेपाली जनताको अभिप्राय होइन, त्यो पार्टीका केही लिडरहरूले मात्रै आफ्नो वर्चस्व कायम राख्न त्यसरी देखिन्छ। राजसंस्थालाई हटाउने, गणतन्त्र ल्याउने भन्ने कुराहरू भयो र राजसंस्थालाई हटाइयो पनि, तर आज त्यो कुनै जनमतबाट गरिएको थिएन, 2-4 नेताहरूको विचारमा गरिएको मात्रै म बुझ्छु। अहिले पनि जनमत लिने हो भने राजसंस्था पक्का पनि नेपालमा स्थापित हुने अवस्था छ। त्यस्तै धर्ममा पनि 80%भन्दा बढी हिन्दू धर्मावलम्बी भएको मुलुकमा र अरू धर्मसँग पनि सहिष्णुता थियो। हिजो हामी बुद्धको मन्दिरमा जान्थ्यौँ, विभिन्न मठ मन्दिरमा हामी जान्थ्यौँ, उहाँहरू आउनुहुन्थ्यो, त्यसमा कुनै विभेद थिएन, सहिष्णुतापूर्वक नै धर्म चलिराखेको अवस्थामा त्यो विदेशी एजेन्डामा युरोपियनहरूको अथवा चाहिँ क्रिस्चियनिटीलाई अगाडि बढाउने राजनीतिको
उहाँहरुको राजनीतिक एजेन्डा तर त्यो नेपालका यी दलका ठूला नेताहरुले नबुझेको हो वा उहाँहरु दलाल बन्नु भएको हो त्यस हिसाब किताबले त्यो धर्म निरपेक्षता पनि जनताको चाहना होइन त्यो पनि थोरै केही लिडरहरुको चाहना जसमा जनताले सोच्दै नसोचेको कुरो प्राप्त भएकोमा त्यो अप्ठ्यारो परिस्थिति अथवा अचम्मित हुने स्थिति पनि त्यहाँ देखा परेको छ र यो पनि जनताको चाहना होइन र हाम्रो देशमा हिन्दू धर्म सम धर्म सर्वधर्म समभाव भनिएको छ कसैलाई विभेद गर्ने खालको त्यसमा छैन कुनै नीति छैन राप्रपाको त्यसमा कुनै नीति छैन सबैसँग मिलेर जाउँ सबै धर्मलाई सम्मान गरौँ तर राष्ट्रलाई विश्वमा पहिचान गराउने एउटा धार्मिक पहिचान नेपाललाई चिनाउने चाहिँ के थियो भन्दा हिन्दू धर्म थियो हिन्दू राष्ट्र थियो त्यसकारण त्यसलाई स्थापित गरौँ भन्ने मात्र एउटा मान्यता हो अर्को जस्तो यहाँ तपाईँको प्रतिबद्धतामा एउटा देखियो 17 नम्बर बुदामा विद्युत नपुगेका स्थानहरूमा विद्युत विस्तारको लागि पहल गर्ने इलाम 2048 सालदेखि लगातार एउटा राजनीतिक अध्यायबाट चलिराखेको छ एउटै नेतृत्व तपाईँले पठाइराख्नु भएको छ केन्द्रमा सरकार चलाउनु भएको छ सशक्त पार्टी भनिएको छ अहिले पनि समग्रतामा 60%भन्दा बढी जनताको पहुँचमा बिजुली छैन कारण के हो लगभग पानीको पनि समस्या छ केही पहाडी उच्च भागमा अब यसै क्षेत्रमा एक नम्बर क्षेत्रमा भन्ने हो भने त पानीका केही स्रोतहरू छन् त्यति साह्रो अभाव छैन अनि यो सूर्योदय क्षेत्रमा त हाम्रो एउटा पानी छिमेकी संस्था भन्नेबाट अनि खानेपानी योजनाहरू ठुल्ठुला वृहत योजनाहरू पनि सञ्चालित छन् केही गाउँठाउँमा यसको अभाव छ पानीको भन्दा पनि बिजुलीको समस्या के छ भने हाम्रो ग्रामीण भेक भएको कारणले घरहरू धेरै फरक फरक ठाउँमा छन् जसले गर्दा एक ठाउँबाट अर्को ठाउँमा बिजुली पुर्याउन धेरै पोलहरूको आवश्यकता खर्च तारहरू बढी लाग्ने हुनाले ती केही क्षेत्रहरू त्यसरी बिजुलीबाट वञ्चित भएका छन् र त्यो ठाउँ पुरा गर्नको लागि चाहिँ मैले पहल गर्छु मतलब विगतमा पहलै नभएको अथवा तपाईँले भने जस्तै भ्रष्टाचार अनियमितता नातावाद कृपावादतिर गएर यी सबै विकासका अध्यायहरू जोडिएका हुन् अब यसलाई त्यसरी म के भन्छु भने नगरपालिकाबाट त्यति राम्रो पहल विद्युतका लागि गरिएन जस्तो लाग्छ मैले बुझ्दा अब प्रतिनिधि सभामा जाने उम्मेदवारबाट त यो त्यति मसिनो गरी खोजी गर्ने काम पक्कै नभएकै हो नगरपालिकाबाट पनि यसलाई अलिकति पहल गरिनुपर्ने थियो पहल गर्दा पनि कस्तो भने आफ्नो राजनीतिक पहुँच र आफ्नो क्षेत्रमा चाहिँ त्यसको पहल भएको तर सबै ठाउँमा नभएको मैले बुझेको छु अर्को यो कृषिको अनुदानको सन्दर्भ चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ बजेट यही होला संरचना यही नै होला प्रणाली यही नै होला प्रविधि यही नै होला कृषिमा अनुदानको व्यवस्था गर्न सरकारलाई त्यो सकिन्छ कस्तो खालको अपेक्षा राख्नु भएको हो तपाईँले कसरी सकिन्छ भने हाम्रो एउटा एजेन्डा त प्रदेश सभा खारेजको छ त्यहाँबाट बहुत ठुलो रकम जोगाउन सकिन्छ त्यसलाई खारेज गर्न सकियो भने त्यसबाट धेरै रकम जोगाउन सकिन्छ अर्को पनि छ मेरो चाहिँ मेरो व्यक्तिगत मान्यता भन्ने हो भने त यो कुनै पनि एकचोटि सत्तामा पुगिसकेर बाहिरिनु भएको माथिल्लो निकायका व्यक्तिहरूले पेन्सनको रूपमा पैसा घर आवास सुविधा सेनाको सुविधा इत्यादि लिएर बस्नु नै अनुचित हो किनभने अमेरिका जस्तो एउटा मुलुकमा राष्ट्रपति बाहिरिँदाखेरि केही नभएर एउटा जागिर खाने परिस्थितिमा पुग्छ जबकि त्यति धनी मुलुक छ हाम्रो यो यस्तो गरिब मुलुकमा चाहिँ धेरैलाई पाल्दा पाल्दा देश कङ्गाल बन्ने परिस्थिति छ र अर्को कुरा पनि भन्छु अनुदानको हकमा सुनिराखेको छ सर्प पाल्नलाई 72 करोड अनुदान दसैँ खर्चमा नेताहरूलाई 20-30-40 लाखको अनुदान अनुदान भनेको जनताको करबाट उठेको अनुदान भएको पैसा भएको कारणले त्यो अनुदान जनताले नै पाउनुपर्छ त्यसलाई कृषिको नाममा आउनुपर्छ उद्योगको नाममा आउनुपर्छ अथवा स्थानीय क्षेत्रमा कुन कुरा आवश्यकता छ ती कुरामा अनुदान आउनुपर्छ नेताले अनुदान खानु हुँदैन भन्ने मेरो मान्यता त्यो पैसा चाहिँ जनतामा प्रवाह गर्नु प्रवाह गर्नुपर्छ गर्न सकिन्छ अर्को यहाँको समस्या शिक्षा हो तपाईँको यो निर्वाचन क्षेत्रमा शिक्षा क्षेत्रबाटै भिजेर आएको हिसाबमा शिक्षामा के खालको समस्या शिक्षामा विद्यालयको अपुग चाहिँ छैन त्यो देख्दिनँ म सबै ठाउँ राम्रै छ शैक्षिक स्तर पनि यो क्षेत्रमा अब प्रतिशतको हिसाबले हेर्ने हो भने राम्रै छ पुराना बुढा पुराना मान्छेहरूमा शिक्षाको कमी भए पनि अहिलेको नयाँ जेनेरेसनमा
त्यस्तो अभाव छैन सारै दुर्गम ठाउँमा अलिकति टाढा जानुपर्ने विद्यार्थीहरूलाई त्यस्तो परिस्थिति सम्बन्ध छ तर विद्यालयमा विद्यालय नभएर अथवा अन्य कारणले त्यस्तो अप्ठ्यारो छैन तर अब निशुल्क शिक्षा भनिएको छ माथिल्लो तहसम्म छैन उच्च माविमा त शुल्क तिरेरै पढिराखेका छन् र हाम्रो एजेन्डामा उच्च माविसम्म निशुल्क भन्ने गरिएको छ र सम्भव भयो हामी त्यहाँ पुग्यौँ भने त्यो हामी लागू गर्न पनि प्रयास गर्छौँ अन्त्यमा विशेष गरी अर्को समस्या भनेको भ्रष्टाचार हो नेपालको समग्र राष्ट्रिय राजनीतिमा तपाईँहरूको पार्टीको मूल घोषणापत्रमा पनि देखिन्छ 2046 साल मात्रै भनिएको छ भलै 46 सालभन्दा अगाडि पनि मुलुकमा भ्रष्टाचार भएको थियो त्यो अध्यायमा जाने कि नजाने बहस गर्न सकियो 46 सालभन्दा पछाडि प्रमुख राजनीतिक पदमा अथवा सार्वजनिक पदमा पुगेका व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर जफत गर्ने भन्ने एउटा सन्दर्भ छ यो इलामको हकमा चाहिँ यो भ्रष्टाचार र अनियमितताको अध्याय छ कि छैन होला यसमा यो नीतिगत भ्रष्टाचार भनिँदो रहेछ नीतिगत भन्ने बित्तिकै नीति बनाएर थोरैमा खरिद गरेर धेरै देखाउन मिल्ने खालको नीति बनाइसकेपछि बिचको भ्रष्टाचार भयो तर त्यसलाई अब त्यो वस्तुको मूल्यलाई आधार मानेर निर्धारण गरेर अनि कतिमा खरिद भएको छ भन्ने बुझेर गर्ने कुरा यो अलिक जटिल छ यद्यपि त्यसरी भेटिएको खण्डमा त हामी पक्कै पनि खोजी गर्छौँ र बेरुजुहरू अत्यधिक देखिन्छ सरकारमा त्यो बेरुजु नै तिनै नीतिगत भ्रष्टाचार हुनसक्छ र यो बेरुजुहरूलाई पनि कसरी हुन्छ त्यसलाई उठाउने प्रयास हाम्रो सरकार हामी ठाउँमा पुग्यौँ भने पक्कै गर्छौँ अन्त्यमा इलाम निर्वाचन क्षेत्रमा रहेका जनतालाई तपाईँ अपिल के गर्नुहुन्छ उम्मेदवार हुनुहुन्छ समग्रतामा निर्वाचन आचार संहिताभित्र बसेर म त के भन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको लागि अति आवश्यक पार्टी हो किनभने 200 वर्ष पहिला जर्मनीमा बनाएको कम्युनिस्ट सिद्धान्तले हाम्रो देश बन्दैन बिपीको सिद्धान्त काङ्ग्रेसले छोड्यो त्यो पनि विचलित अवस्थामा छ यो नेपालकै हावापानीमा नेपाली मानसिकताबाट जन्मिएको र देशको हावापानी माटो सुहाउँदो विविध सिद्धान्तहरू र वर्तमान सन्दर्भमा विश्व राजनीतिमा पनि मेल खाने गरेर कयौँ सिद्धान्तहरू हामीसँग भएकोले यही पार्टीलाई निकै अध्ययन मनन गर्नुहोस् र मतदाताहरूले बडा चिन्तनका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यो पटक साथ दिनुहोस् भन्ने म यहाँहरूसँग आग्रह गर्छु एकपटकलाई मौका दिनुहोस् बेइमानी हुँदैन र हाम्रो भ्रष्टाचार गर्नु आमाको रगत खानु बराबर हो भन्ने हाम्रो केन्द्रीय अध्यक्षको सिद्धान्त छ र त्यो हामी जो जो उम्मेदवार भनेका छौँ सबैले त्यसलाई पालना गर्नुपर्ने हाम्रो नैतिक दायित्व छ हुन्छ शुभेच्छा शुभकामना धन्यवाद तोयानाथ शर्मा सापकोटा इलाम निर्वाचन क्षेत्र नम्बर 1 राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट प्रतिनिधि सभा सदस्यको प्रत्याशी हुनुहुन्छ यो निर्वाचन क्षेत्रमा झलनाथ खनाल नेकपा एमालेसँग जोडिएको लामो राजनीतिक यात्रालाई पूर्ण विराम लगाएर नयाँ कोर्समा अगाडि बढ्दै गर्दा यही क्षेत्रबाट नेकपा एमाले महेश बस्नेत पार्टीका जिल्ला अध्यक्षलाई प्रत्याशी बनाएको छ र नेकपा एमाले अनि वाम लोकतान्त्रिक गठबन्धनभित्रको द्वन्द्वका बिचबाट तोयानाथ शर्मा सापकोटाको उम्मेदवारी परेको देखिन्छ समग्रतामा किनकि लामो अध्यापन अनि नेपाली कङ्ग्रेससँगको आबद्धता सँगसँगै उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको रहेछ समग्रतामा उहाँको उम्मेदवारी के का लागि र यहाँका इलामका जनताले अहिले यति बेला भोगिराखेको समस्या चाहिँ के कस्ता रहेका छन् त्यसलाई कसरी सम्बोधन गर्नुहुन्छ प्रतिबद्धताहरू के कस्ता रहेका छन् भन्ने विषयमा जोडिएर संवाद गऱ्यौँ समय र संवादका लागि तोयानाथ शर्मा सापकोटालाई फेरि पनि धन्यवाद दिन्छु बागमती टेलिभिजन हेर्दै रहनुहोला नमस्कार।